Yeah, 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 oh, yeah, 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 yeah. छुटेको डोरी अनि टुटेको मन या सम्हाली हिँड्दा धेरै दुख्यो नि झन् म सम्हाली हिँड्दा आज कतिचोटि लडेको छु सम्हाली हिँड्दा आज आफै चल परेको यो टुटेको डोरी अनि टुटेको मन या सम्हाली हिँड्दा धेरै दुख्यो नि झन् म सम्हाली हिँड्दा आज कतिचोटि लडेको छु सम्हाली हिँड्दा जिउँदो लास बनी अडेको गाह्रो जिन्दगी र राम्रो भविष्य बनाउन म उसको सङ्गतमा थिएँ राम्रो बाटो यो जिन्दगीको के गलत के सही झुकाइराथे मलाई हरेकचोटि कति केटीहरूले मेरो मन तोडे तर म भने अझै उसको सङ्गतमा लाग्दा सानो तिनो काम मैले जाने ठिकै छ छोड्नेले त छोड्दै गए आफैमा एउटा आशा राखे विश्वास गरे मैले आफूमाथि अनि सङ्घर्ष गरे बिहान उठेदेखि साँझसम्म चिसो जाडो बिहान र बेलुका कहिले दिनभरि ठिरा हुने हावा पनि चिसो मौसम अनि पानी पर्ने दिन बढी मरी कटिरहन्थे म आफूलाई राम्रो बनाउनको लागि यस्तो रहेछ छोरा मान्छे भएपछि जीवन बाँच्नको लागि दुःख कति गरे मैले हिजो अझ कति दुःख कष्ट हुने हो भोलि लगाएको चोली राम्रो उनको कति राम्रो बोली चोलीसँग नाता लाउँदा केही दिन खुसी पाउन मनमा सजाए आफ्नो बनाउन खोज्दा उनी अर्कैसँग रमाए निष्ठुरी रहेछिन् उनी कसम खाएको थियो 7 जुनीसम्म पनि सँगै हुने भाग्य लेख्ने भाग्य नै मेरो लागि रहेछ साह्रै बैगुनी तिम्रो माया साँचो थिएन या मन बदियो दुःख पीडा आफूभित्र तर माया चाहिँ साँचो थियो मेरो बाध्यताले गर्दा जिन्दगीले खोइ कहाँ लगिदियो या जिन्दगीले खोइ कहाँ लगिदियो त्यो दिन साउले पनि मलाई काम अलि बढिदियो रातिसम्म काम गर्दा शरीर लोत थाक्या थियो गए कोठातिर बसे आनन्दको सास फेरिरहेको फोन चलाइ हेरे अनि उसको नाम मलाई फेसबुकबाट थाहा भयो हाई भने बोलिदिँदा उसको रिप्लाई अलि चाँडै आएको हो केही दिनसम्म राम्रोसँग बोल्दा उनी आफ्नै जस्तो लागेको थियो केही दिन पछि गए भेट्यो साह्रै खुसी भएको थियो कति आनन्द पो आएको थियो मनले उसलाई मन पराइरहेको थियो पहिलो भेटमा नै यो दिलमा सजाइसकेको थियो एक्लो जिन्दगी अँध्यारो रात डर लाग्दो भयो मलाई पनि तिम्रो नै मायाको खाँचो थियो साँचो पिरती आफूभित्र विश्वास राख्दा हामी बुढा बुढी भएको हो सम्बन्ध गाँच्यौँ हामीले कति दिनहरू पनि सँगै बितायौँ कति खुसी थियो हामी खर्चो जस्तो माया पाउँदा आफूलाई भाग्य मानि ठान्थे कति खुसी राख्थे तिमीलाई तिमीसँग घुम्न पनि जान्थे खै के कुराको कमी भयो मलाई थाहा भएन एक्कासी छोडेर जान्छु भन्दा आफूलाई सम्हाल्नै सकिन आँसु बग्यो यो आँखाले रोक्नै सकेन पीडाले छटपटिएर तिमी जहाँ छौ त्यही गए म भने सबै कुराहरू उसलाई फकाउनलाई कति खोजे तर उसले उसको मनको कुरा आफ्नो बारे मात्र सोचिन् एक्लै टाढा भएर मलाई एक्लै छोड्ने निर्णय गरियो म साह्रै दुखी भयो मेरो पीडा खप्न सकिन पीडा नै पीडा मेरो जीवनभरि खुसी हुने कुनै ठाउँ नै थिएन अतीतको कुरा बिर्सेर अर्कै बाटोतर्फ लागे म नयाँ कुरा बटुल्दै आफ्नो लक्ष्य पुरा गर्नु छ खुसी नभए पनि यो मन खुसी भएर देखाउनु छ भोलि मरे नै पनि हाँसेर नै मर्छु म भोलि केही गर्नु छ हिजो भन्दा फरक मान्छे बन्छु
फरक दिनहरू तिमी बिना एक्लै काट्नु 60 दिनको जिन्दगीमा तिम्रो माया पाउन सकिन अभागी भागे खै किन मेरो यो मन खोक्रो भएको छ कसलाई यो साँचो नपाउँदा यो सुन्ने लाग्दछ संसारमा सुन्ने लाग्दछ या चुडेको डोरी अनि टुक्रेको मन या सम्हाली हिँड्दा धेरै दुख्यो नि झन् म सम्हाली हिँड्दा आज कतिचोटि लडेको छु सम्हाली हिँड्दा आज आफू चल परेको या